पछिल्लो 24 घण्टामा नेपालमा कोरोना संक्रमणबाट थप 17 जनाको मृत्यु भएको छ। एकै दिन 17 को मृत्यु भएसँगै नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको कुल संख्या 829 पुगेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको अनलाइन वेबसाइटमा उल्लेख छ। शुक्रबार नेपालमा एकै दिन 4,479 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। बिहीबार नेपालमा एकै दिन 3,637 जनामा कोरोना संक्रमण पुष्टि भएको थियो। शुक्रबार थपिएका संक्रमित सहित नेपालमा कुल संक्रमितको संख्या 1,53,008 पुगेको छ। देशभरका प्रयोगशालामा 16,863 नमुना परीक्षण गर्दा 1,690 महिला र 2,809 पुरुषमा संक्रमण पुष्टि भएको हो। हालसम्म देशभरका प्रयोगशालामा 13,67,016 नमुना परीक्षण गरिएको मन्त्रालयको वेबसाइटमा उल्लेख छ। मन्त्रालयका अनुसार शुक्रबार काठमाडौँ उपत्यकामा मात्र 2,720 जना संक्रमित थपिएका छन्, जसमध्ये काठमाडौँमा 2,357, ललितपुरमा 236, भक्तपुरमा 127 छन्। हालसम्म देशभर सक्रिय संक्रमितको संख्या 46,691 पुगेको छ, जसमा 31,727 जना होम आइसोलेसनमा छन् भने 290 जनाको आइसियु र 69 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। पछिल्लो 24 घण्टामा 2,668 जना कोरोना मुक्त भएर डिस्चार्ज भएका छन्। यो सँगै नेपालमा हालसम्म कोरोना मुक्त हुनेको संख्या 1,05,488 पुगेको छ। त्यसै गरी मन्त्रालयको वेबसाइटमा हालसम्म निको हुने संक्रमितको दर 68.94%, सक्रिय संक्रमित दर 30.52% र मृत्यु 0.54% रहेको उल्लेख छ। नयाँ तथ्याङ्क सार्वजनिक भएसँगै नेपाल कोरोना संक्रमित खराब मुलुकको सूचीमा विश्वभर 34 स्थानमा कायमै रहेको छ। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।